समायोजनकी पुनस्थापना या स्वैच्छिक अवकाश भन्ने विकल्प छान्न गाह्रो भइरहेका बेला शिविरमा रहेका माओवादी लडाकुका लागि एकातिर समायोजन प्रक्रियामा सहभागी हुन विशेष समिति सरकार र पार्टीको मूल पक्षले गरेको आह्वान अनि अर्कातिर सहभागी नहुन वैध्य पक्षले गरेको अपिलले झन् अलमल सिर्जना गरेको छ यद्यपि प्रक्रिया नै अवरुद्ध हुने अवस्था भने नरहेको शिविरमा रहेका लडाकुहरूबाट बुझिएको छ बरु साथ बुधे सहमतिप्रति विरोध जनाउने वैद्य पक्षका लडाकुहरू पुनस्थापनामा जान र प्रचण्ड बाबुराम पक्षका लडाकुहरू समायोजनमा जान बढी इच्छुक रहेको पाइएको छ हामी त समायोजन नै हुने राष्ट्रिय सेनामै समायोजन भयो समाय भन्ने चाहना हो तर पनि अब के गर्ने अब त्यो अब प्रक्रियाहरू मिलाएर होइन राजनीतिक प्रक्रिया कस्तो हुन्छ त्यो अनुसार हामी अगाडि बढ्ने जुन उद्देश्यका साथ हामीले चाहिँ जुन त्यो थालिनिएका थियौँ र यो ब्यारेजमा अस्थायी ब्यारेजमा जुन कष्टका साथ बसेका थियौँ त्यसको चाहिँ अब उपलब्धिको रूपमा हामीले दिएका छौँ सरकार र जुन यो माओवादी पार्टीको बिच जुन यो सहमति भएको छ यसमा हामीले भन्नुपर्ने कुरा केही पनि त्यस्तो छैन नयाँ नौलो जुन सरकारले एउटा किसिमको हिजो सहमति गरेको छ यो सहमतिलाई हामीले हामीले भन्ने कुरा बन थी। के हो भनेपछि ठिकै छ सहमतिअनुसार छ हजार पाँच सयसम्म लडाकु समायोजन गरिनेछ देशभर रहेका सातवटा मुख्य शिविरहरूमध्ये स्थित छैटौँ डिभिजन मुख्यालय चितौनको शक्तिखोर स्थित तेस्रो डिभिजन नवलपरासी स्थित चौथो डिभिजन र इलामको चुलाचुली स्थित प्रथम डिभिजनका लडाकुहरूले संस्थापन र वैद्य पक्षबीच बाँडिएर मिश्रित प्रतिक्रिया दिएका छन् भने सिन्धुलीको दुधौली स्थित दुई नम्बर डिभिजन कैलालीको मुसुरियास्थित सातौँ डिभिजन र रोल्पाको दहवन शिविरका लडाकुहरूले समायोजनमा जाने सङ्केत गरेका बताइएको छ नेतृत्वदेखि लडाकुसम्म दुई खेमामा विभाजन भएको अवस्थामा लडाकु शिविर पुगेका सर्वेक्षण टोलीले कामलाई कसरी अघि बढाउने हो र विवरण कसरी अनि कस्तो ल्याउने हो आशंकामा भने छँदैछ इमेज समाचार जिल्ला ब्युरो काठमाडौँ